रातभरि मेरो मन जलेको थियो। सपना मात्र होइन, मेरो आत्मा पनि आगोमा झुस्किरहेको थियो। हरेक धड्कन, हरेक सासमा त्यो आगोले मलाई जगजगाइरहेको थियो। म सम्झन्छु ती पलहरू जहाँ मैले तिमी र भविष्यसँग बन्धन बुनेको थिएँ, तर समयले ती सबै तारहरू काटिदियो। सपना जलियो, तर त्यस आगोले मेरो हृदयको गहिराइमा नयाँ ज्वाला फैलायो। हरेक रात म अधुरो कथाहरूको सडकमा हिँड्छु, जहाँ आवाज चिसो छ तर मेरो भित्री आगो अझ गर्म छ। हरेक सम्झना, हरेक शब्द मेरो मनको डढेलोमा तेल थप्दैछ। जलेको सपना केवल पीडा होइन, यो चेतना, यो युद्धको घोषणा हो। र जब रातको अन्धकार गहिरो हुन्छ, म बुझ्छु त्यो आगो मेरो बाटो उजागर गर्दैछ, मेरो डर र सङ्कोच जलाइरहेको छ। सपनाहरू जुन मैले विश्वासमा बुनेका थिए, अब राखका ढाँचा मात्र भए पनि त्यो राखको हरेक टुक्रा मेरो भित्री संसारमा ऊर्जा र शक्ति बनिरहेको छ। हावा फेरि चल्छ, तर म डराउँदिनँ, किनकि मैले बुझेँ जलेको सपना केवल समाप्ति होइन, यो मेरो उठ्ने कारण, मेरो नयाँ सुरुवात, मेरो आत्मालाई अगाडि बढाउने ज्वाला हो। र भोलिपल्ट बिहान आउँछ, सूर्यको पहिलो किरणले झ्याल छेउमा पस्छ, तर मेरो आँखामा अझै रातको आगो छ। सपना जलेको छ, तर मेरो आत्मा अझ बलियो छ, अझ जीवन्त छ। अब म हिँड्छु, हरेक रातको टुक्रामा नयाँ अवसर खोज्दै, हरेक धुवामा नयाँ कहानी बुन्दै, किनभने जलेको सपना मात्र होइन, त्यो आगोले मेरो अस्तित्वलाई अझ चम्किलो बनाएको छ। म फेरि विश्वास गर्छु, सपनाहरू जलेका भए पनि जीवन अझै छ, हृदय अझै छ, र म फेरि उठ्नेछु अर्को आगोमा, अर्को आशामा, र म फेरि बाँच्ने कारण पाउँछु।